नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ अहिले हेर्दै हुनुहुन्छ हरियाली कुल्मी र म चाहिँ तपाईँको साथमा कमल नेपाली दर्शकबिन तपाईँ हरियाली कुल्मी च्यानलमा हेर्दै हुनुहुन्छ या त तपाईँ कमल नेपाली फेसबुकबाट हेर्दै हुनुहुन्छ दुबईमा तपाईँलाई स्वागत छ। यो विषयमा म बोल्दिनँ भन्दा भन्दै पनि बोल्नुमा बाध्य भएँ किनकि जातीय विभेद छुवाछुत अन्त्य गरौँ भनेर धेरै सालबाट हामी र लगायतका टिमहरू र हामी नेपालीहरू लागिपरेका छौँ। तर अहिले नेपालमा तहल्कै मचाइएको छ, धेरैजनाले आक्रोश पनि जनाएका छन् र दलितको लागि कोटा र कोठा दुवै छुट्याउनु पर्छ भन्दै धेरैजनाले आक्रोश जनाउनु भएको छ। दर्शकबिन जसले यो विभेद सहेको छ, जसले यो विभेदमा अल्झिरहेको छ त्यो व्यक्तिलाई अहिलेसम्म अल्झाइरहेको छ। तर जसले यो विभेद भोगेको छ त्यो व्यक्तिसँग गएर सोद्धा र बुझ्दाखेरि मार्मोहिक बनाउँछ। जमानाको कुरा गर्ने हो भने त्यो जमाना अनुसार नै अहिलेसम्म पनि गाउँमा यही नै रीतिरिवाज छ। पढे लेखेका व्यक्तिहरू काठमाडौँ बुटवल जस्ता ठुलो ठुलो सहरमा गएर बसेर आए तापनि गाउँमा गएर यही विभेद जनाउनुहुन्छ ठुला जातका व्यक्तिहरू। तर त्यो सहरमा सहरकै भाषा र गाउँमा गाउँकै भाषा चल्छ भन्ने व्यक्तिहरू ठुला जातका भनौदाहरूको लागि पनि विशेष मेरो म्यासेन्जर लगायतका म्यासेजहरू आउँछन् कि हामीले विभेद गर्दैनौँ, हामी सम्मानता हौँ। धेरैजना व्यक्तिहरूले भन्दै आउनुहुन्छ, मसँग सँगै पढेका साथीहरूले पनि भन्नुहुन्छ होला कि हामीले विभेद जनाउँदैनौँ, कमल त र म हामी एउटै हौँ भनेर धेरैजना व्यक्तिहरूले भन्नुहुन्छ। तर पनि किन भित्रभित्र लुकेको यो विभेद बाहिर निस्किन सकेको छैन, खुल्ला तरिकासित निस्किन सकेको छैन? ठुला ठुला कलाकारहरू पनि यसमा अल्झिनु भएको छ, यो विभेदबाट नरमाइलो लाग्छ भन्नुहुन्छ। तर किन र कसरी? त्यो नेपाल सरकारले दलितको कोटा छुट्याइदियोस् भनेर धेरैजनाले माग गरिसक्नु भएको छ। दलितको कोटा भन्दा गरिबी कोटा अलग गरिदिनुहोस्, किन भन्दाखेरि दलित भन्दा धेरै गैर दलित गरिब हुनुहुन्छ, हामीलाई दलितको कोटा चाहिँदैन, हामीलाई सम्मानता दिनुहोस् भनेर धेरैजनाले भन्ने गर्नुहुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले टोपी लगाएको डिजाइन देखाउँदै भन्नुहुन्छ यदि दलित हो भने टेढा टोपी लगायो भने दलित हो भनेर चिन्ने गरिन्छ भनिदिन्छ। हिँड्दाखेरि तल्लो भेगमा हिँड्नुपर्छ दलितले, उपल्लो भेगमा हिँड्यो भने त्यसलाई मारपिट, जुत्ताको माला, कालो मोसो दल्ने जस्तो व्यवहार गरिन्छ। धारोमा पछि भर्ने साइड लगाइयो र दलितले लास्टमा भर्नुपर्छ, त्यो धारो असुरक्षित हुन्छ, अछुत हुन जान्छ, पँधेरो छुनु हुँदैन, मन्दिर छुनु हुँदैन। यस्तो कुरा धेरै व्यक्तिहरूले विभेद जनाउनु भएको छ। हाम्रो गाउँ छरछिमेकमा पनि अझै पनि हामी मन्दिरमा घुसेका छैनौँ, धेरैजना व्यक्तिहरूलाई पनि थाहा छ। तर विभेद छ र हामीलाई दलित कोटा चाहिँदैन पनि भन्दैनौँ र चाहिन्छ पनि भन्दैनौँ। त्यो सरकारको भर पर्छ, सरकारले दिए हात थाप्ने हो, नदिए हामी माग्न जाँदैनौँ भन्ने धेरैजसा व्यक्तिहरू हुनुहुन्छ। दर्शकबिन 85 वर्षीय व्यक्तिहरू वृद्ध आमा बुवाहरूलाई तपाईँहरू दुबईलाई दिइरहेको छ, 70 वर्षबाट माथिका व्यक्तिहरू गैर दलित, मगर, बाहुन, श्रेष्ठ, नेवार, धेरैजसा जातहरूलाई यो कोटा दिइरहेको छ, वृद्ध भत्ता दिइरहेको छ सरकारले। तर वृद्ध भत्ता दिइरहँदा धेरैजसाले विभेद जनाउनु भयो, लौ कोटा छुट्याउनु पर्यो, यो डबल मुनाफा निकाल्न खोजे दलितहरूले, दलित हुँ भन्दै आफै जनाउँछन् भन्दै धेरैजसाले भन्नुहुन्छ। तर कुरो बुझ्दाखेरि तपाईँ दलित भनेर र परिचित गराउनुभन्दा पहिला पनि म दलित हुँ भनेर भन्नु पर्दैन। तपाईँहरूले कसैलाई सार्की, दमाई, कामी, तडुङ भनेर जातको अनुसार भनिने गरिन्छ, तर फरक छ नि त। सार्कीलाई नेपाली भन्नुहोस्, कामीलाई विश्वकर्म भन्नुहोस्, दमाईलाई परिवार भन्नुहोस्, तर यो एउटा नराम्रो नरमाइलो तरिकाले भन्दा सार्कीलाई, नेपालीलाई सार्की भन्ने,
कामीलाई विश्वकर्मालाई कामी भन्ने, परिवारलाई दमै भनेर एउटा दर्जा देखाइन्छ। किन बाहुनलाई पनि त भन्ने छ नि त। बाहुनलाई यदि हामीले सबैले टपरे भन्ने हो भने पार ऊ एक्रो एकदमै आक्रोशमा हुनुहुन्छ। बाहुन जातिहरू जो घिमिरे हुनुहुन्छ, यदि उहाँहरूलाई टपरे भन्ने बित्तिकै उहाँहरू एकदमै आक्रोशमा आउनुहुन्छ। मगर लेडो भन्ने बित्तिकै उहाँहरू पनि आक्रोशमा आउनुहुन्छ, रिस पैदा गर्नुहुन्छ। उहाँहरूलाई पनि एकदमै रिस आउँछ, मलाई यसले किन भन्यो, तर हामीलाई किन हुँदैन, सबैले बराबर हुन्छ। तर धेरैले कामीलाई कामी न भनेर के भन्ने, सार्कीलाई सार्की न भनेर के भन्ने, दमैलाई दमै न भनेर के भन्ने भनेर धेरैजना व्यक्तिले भन्नुभएको छ। तर यो गलत हो। तपाईँले भन्न आवश्यकता छ, तर जातको अनुसार होइन, नामको अनुसार हो। तपाईँले धेरै जसा दलित या त विश्वकर्माले के लगाउनुहुन्छ थाहा छ, अब नाम अलग लेख्नुहुन्छ। अहिले फेसबुक स्टारमा गएर हेर्ने हो भने धेरैजना व्यक्तिहरूले आफ्नो नामलाई परिवर्तन गर्नुभएको छ, आफ्नो जात, आफ्नो पछाडि लाग्ने कास्टलाई परिवर्तन गर्नुहुन्छ। जस्तो कमल थापा, कमल केही अरू लगाउनुहुन्छ होइन, जे पनि तपाईँहरूलाई लाग्छ, कुमार लगाउनुहुन्छ या त कसैले, या त कमल थापा, या त कमल घिमिरे, तपाईँ हो नेपाली हो नेपाली लगाउनुहोस्, विश्वकर्मा हो विश्वकर्मा लगाउनुहोस्, जे हो त्यसैमा सन्तुष्टि रहनुहोस्, कसैसँग डराउनु पर्दैन। अब तपाईँ हामीलाई कसैको घरभित्र जानु पनि छैन र कसैका चेलीबेटी उठाउनु पनि छैन, हामीलाई ठुलो जातको केटी, हामीलाई चेलीबेटी पनि चाहिएको छैन, हामीलाई सम्मानता चाहिएको छ, हामीलाई बराबर लेभलमा देखियोस्, हाम्रो विभेद नजनाइयोस्, दलित भनेर नपुकारियोस्, हामी सम्मानता चाहन्छौँ। हामीलाई कुनै पनि व्यक्तिले दलित भनेर पुकारेको नाम राम्रो लाग्दैन। अहिले रूपा सुनारजीले घरको कोठा नपाउँदा धेरै विरोध भयो, गाउँ गाउँमा यो हल्ला पुग्यो, जिल्ला जिल्लामा घर घरमा हरेक व्यक्तिले यो कुराको आवाज उठायो। तर दलित भनेर किन भनियो भनेर भन्दा त्यो कुराको एउटा उल्लङ्घन गर्दा, खुदल्दै खुदल्दै जाँदा कुराको कुरा उल्टा पाल्टा हुन गएको छ। दर्शकबिन, यो भनिराख्दा किन नरमाइलो लाग्छ भन्दा, तपाईँ हामी एक समानता हुँ, हामी अर्को देशमा आएर समानता देख्दैनौँ, हामी आफ्नो शानले जिन्दगी काट्छौँ, हामी अरूको देशमा गएर आफ्नो शानले हामी नेपाली हौँ भनेर भन्न पाउँछौँ भने, आफ्नो गाउँठाउँमा गयो भने उही निहुरेको निहुरे हुन्छौँ। तर त्योभन्दा तपाईँहरूमा हामी बराबर लेभलमा र तपाईँको घरभित्र पसेर खान चाहेको होइन, हामीलाई तपाईँहरूले पूजा गर्ने मन्दिरसम्म पुर्याइदिनुहोस्, तपाईँहरूले खाने धारो एउटै बनाइदिनुहोस्, त्यो धारोमा विभेद नजनाउनुहोस्। तैँले होइन पछि भर्नुपर्छ, मैले भर्नुपर्छ अघि, म पहिला आएको हुँ, मैले छोएको तैँले छोएको पानी हामीले खाँदैनौँ, त तल्लो बाटो लाग मैले पानी भरेको छु, मलाई तैँले देख्नु हुँदैन, हामीलाई अशुभ हुन्छ। यो कुन कुन जुनीको संस्कृति हो, यो कुरा तपाईँहरूले बुझिसक्नु भएको होला। तपाईँ कुनै पनि जातको मान्छेले मेरो भिडियो हेरिराख्नु भएको छ भने कमेन्ट गर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ, हामीलाई बराबरको समानता चाहियो, हामीलाई कोटा भन्दा पनि हामीलाई बराबरको समानता चाहियो। पहिला पहिलाका व्यक्तिहरूले जसले नेपाली, विश्वकर्म लगायतका परिवारहरू स्कुलमा भर्ना हुनुहुन्न, स्कुलको मास्टर धेरैजसो या त मगर हुनुहुन्छ, थापा लगायत घिमिरेहरू हुनुहुन्छ, स्कुलमा पनि हुनुहुन्न। धेरैजसो व्यक्तिहरूले 90% ले भने पास हुने र 90% 80%मा पनि हामीले स्कुलमा जब पाउँछन् दलितहरूले भन्दै कुरा गर्नुहुन्छ होइन, तर पनि त्यस विषयमा म पुग्दिनँ किनकि यस विषयमा मलाई त्यति जानकारी छैन। तर पनि धेरैजसो मैले देखेको र जानेको अनुसार यो कुरा असम्भव हो। हामी विश्वकर्मा नेपाली लगायत परिवारहरूलाई धेरैजसो यस्तो दर्जा भने दिइन्न, त उहाँहरूको आफ्नै काम छ, उहाँहरू काममै व्यस्त हुनुहुन्छ भन्ने कुरा गरिन्थ्यो। तर तपाईँहरूमा यो भनिराख्दा नरमाइलो लाग्छ, विभेद नजनाम, सबै एक समानता हुँ र यो जरीदेखि उखलेर फाल्नको लागि हामी तपाईँ सबै मिल्नुपर्छ।
तपाईँ गैर दलित हुनुहुन्छ, तँ पनि एक समान हुनुहुन्छ र मेरो लागि भने सबै एक समान हुनुहुन्छ। दर्शकबिन आजको लागि यति नै नमस्ते हस्त। तपाईँहरूको केही न केही जिज्ञासा त छ होला, केही न केही जिज्ञासा छ भयो भने तपाईँलाई कमेन्ट बक्समा राख्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्ते, जय नेपाल।